इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक डीएसपी हक बहादुर केसीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशनमा काठमाडौँबाट आएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले आइतबार साँझ केसीलाई निवासबाटै नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालयबाट जिल्ला प्रहरी कार्यालय कास्कीमा सगुवा भएको केसी सोमबार रमाना लिई जाने तयारीमा थिए। निवासमै भएको बेला काठमाडौँबाट आएको टोलीले नियन्त्रणमा लिएर राखेको छ। सुन कारोबारको सम्बन्धी मुद्दामा रकम असुली गरेको विषयमा अनुसन्धान गर्न भन्दै आएको प्रहरी टोली केसीको निवासमा खानथलासी गर्दै 35 तोला सुन र 25 लाख रुपियाँ नगद समेत बरामद गरेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले डीएसपी केसी नियन्त्रणमा परेको बारे आधिकारिकता बुझ्ने क्रममा रहेको बताए। केसीमाथि गत मङ्सिर बुटवलका एक व्यापारीले ल्याएको सुन नियन्त्रणमा लिएर आफूले राखेको र व्यापारीसँग 25 लाख रुपियाँ मागेको आरोप लागेको छ। व्यापारीले 25 लाख रुपियाँ बुझाए पनि सुन फिर्ता लिन नपाउँदै केसीलाई प्रहरीको छानबिन टोलीले नियन्त्रणमा लिएको स्रोतको दाबी छ। केसी तिनै डीएसपी हुन् जसले 1 साउनमा तिलोत्मा नगरपालिकाका जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतका बीचमा विवाद बढ्दै जाँदा वार्ड अध्यक्षलाई लात्ताले हानेर पोखरीमा फ्याँकिदिएका थिए।